दर्शकगण माझमा म निलम गुरुङ तपाईहरुको पोएट आइडल कोबाट हार्दिक नमन अनि अभिवादन सोचो आफ्नो कविता प्रस्तुत गरे शीर्षक आज मैले बिहे गर्न अघि छानेर ल्याएँ कि कारण चाहिँ के हो भन्दाखेरि हाम्रो रजनी म्यामको जुन चाहिँ कविता सङ्ग्रह आज विमोचन भयो माइत भनेर मेरो कविताहरू पनि प्रायः धेरै जस्तो नारी सापेक्ष हुन्छ नारी जीवनमाथि आधारित मेरो कविताहरू हजुरहरूले सुन्दै आइरहनु भएको हो यसको कारण चाहिँ के हो भने म आफै पनि मैले त्यो जीवन भोगिने हुनाले गर्दाखेरि मैले व्यक्त गर्न चाहिरहेको कुराहरू सम्पूर्ण नारीहरूले बाँचेको रहेछन् भन्ने भान पर्दाखेरि मैले यस विधालाई अझ प्रखर रूपले पढ्ने अध्ययन गर्ने अभ्यास गर्ने जमर्को कसेकी छु मेरो कविताको यात्रा अझै निरन्तरै रहनेछ सिक्दैछु र अझ उच्च कविता लिएर आउने बाचा गर्दै सुरु गरेँ कविता बिहे गर्न अघि मेरो माइत घर मेरो माइत घर मेरी आमाको ससुराली जहाँ पहिलो रातको निन्द्राको धमधमी आजसम्म पनि मेटेको छैन भन्नुहुन्छ सिरानी फेरिएर हो कि सबै संसार नै फेरिएर हो आफ्नो लोग्नेको आडमा टेकेको त्यो नयाँ आँगनको भार सम्हाल्न उनले काटेका थिए रे आफ्नो माइतको जङ्गार ती नौलो त्यो पनि जुठो गिलास थाल र बटुकाहरू बोकेर भाँडा धुने ठाउँमा आमाले रोएछन् पहिलो बिहान तर आँखा नसुनियोस् भनेर उनले आफैलाई थमथमाएका थिए रे उनलाई हेर्न आउने पाहुनाहरूको लागि भुलबुट्टे जामा र निलो स्वेटर लगाएर खिचेको फोटो देखाउँदै उनले यति बेला त क्या फेरि म भन्नुहुन्छ र उनको ओठको हाँसो तिर्सिन्छ अतीतका ती सुनौलो आँगनमा माइतको आँगनमा जीवनका रमाइलो पलहरूको गाँठो अहिले नै फुकाल्नु रे बिहे गरेपछि त आफै बाँधिन्छ रे जिन्दगी बिहे गर्न अघि र बिहे गरिसकेपछि म र मेरो जीवनमा आउने भिन्नताको परिकल्पनामा चिया उम्लेर घोपिन्छ कहिलेकाहीँ र कहिलेकाहीँ यो मन नै घोपिन्छ मैले टेक्न लागेको कसैको नौलो आँगन भरे केही नत्र कोही केही नत्र कोही बन्ने इच्छा र सपनाहरू बिहे गरेर सकिन्छ भन्ने प्रमाण स्वरूप आमाले आज पनि सम्हालेर राखे कि उनको स्कुल पढ्दा नृत्य प्रतियोगितामा पहिलो स्थान आएको सर्टिफिकेट देखाउँछ जहाँ तपाईँको भविष्यको लागि शुभेच्छा लेखिएको छ तर भविष्य शुभ भयो कि त इच्छा नै पुरा भयो त्यो आमालाई मात्र थाहा छ त्यसैले म र मेरो वर्तमान यो जीवन प्रतिबन्धित भए पनि दौडिहालेको नि रमाइलो पलहरूको गाँठो फुकाउँदै केही नत्र कोही बन्न बिहे गर्न अघि धन्यवाद यसै क्रममा एउटा घोषणा पनि गर्न चाहन्छु त्यो के हो भने मेरो नयाँ कृति अथवा मेरो नयाँ कविता श्रृङ्खला मान्छे चाँडै आउँदैछ र यो कविता लेख्ने प्रक्रियामा छ यसलाई मुक्तक भने हुन्छ त एउटा मान्छेलाई किताबभन्दा मान्छे नै चाहिन्छ भन्ने मेरो सोच रहेकोले गर्दाखेरि म मेरो किताबलाई मान्छे नै नाम दिएर यसलाई हजुरहरूको समक्षमा चाँडै ल्याउनेछु र त्यस किताबबाट यस कविता श्रृङ्खलाबाट एक दुईवटा मुक्तक अथवा गजल अथवा कविता नै भने पनि सुनाउन चाहन्छु मान्छे चोट पारेर जान्छन् कोही चोट पारेर जान्छन् कोही कोही निको पार्न आउँछ हर थरीका मान्छे हुन्छन् फेरि मान्छेभित्रै हर थरी हुन्छ हँसाउन आउँछन् कोही कोही रुवाएर जान्छन् बुझिदिने मान्छे माझमा नबुझिदिने मान्छे नै मनपर्छ मतलब फुकाल्न आउँछन् कोही कोही गुण लगाउन आउँछ सम्हालिदिने मान्छे माझमा बिथोलिदिने मान्छे धेर भेटिन्छ जुन छेक्ने बादल पनि आउँछन् कोही कोही जुन बनेर आउँछ साथ दिने मान्छे माझमा छोडी जाने मान्छे धेर भेटिन्छ चित्त दुखाउन आउँछन् कोही कोही चित्त बुझाएर जान्छ
साथ दिन आउँदैन कोही कोही याद बनेर जान्छ।